पूर्व राजा ज्ञानेन्द्र शाहले निर्मल निवासमा शुभेच्छुक तथा सर्वसाधारणलाई दशैंको टीका र जमरा लगाइदिएका छन्। शनिबार निर्मल निवासमा दिउँसो 4 बजेपछि पूर्व राजा ज्ञानेन्द्र शाहले शुभेच्छुक तथा सर्वसाधारणलाई टीका र जमरा लगाइदिएका हुन्। पूर्व राजाको हातबाट नायिका मनिषा कोइराला र नीति शाहले पनि टीका र जमरा लगाएका छन्। दशैंको मुख्य दिन आज मान्यजनको हातबाट शुभ साहित्यमा टीका लगाएका छन् भने आजकै दिनदेखि पूर्णिमाको दिनसम्म मान्यजनको हातबाट टीका र जमरा लगाउने परम्परा रहेको छ। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री केपी शर्मा ओलीलाई दशैंको टीका लगाइदिएका छन्। शनिबार राष्ट्रपति निवास शीतल निवासमा प्रधानमन्त्री ओलीले राष्ट्रपति पौडेलको हातबाट टीका र जमरा ग्रहण गरेका हुन्। शनिबार राष्ट्रपति निवास शीतल निवासमा प्रधानमन्त्री ओलीले राष्ट्रपति पौडेलको हातबाट टीका र जमरा ग्रहण गरेका हुन्। सायदमा आफ्नो घरमा टीका लगाई प्रधानमन्त्री ओली राष्ट्रपतिको हातबाट टीका ग्रहण गर्न शीतल निवास पुगेका थिए। प्रधानमन्त्री ओलीले भने विपदका कारण आफूले घरमा मात्रै टीका लगाउने र दशैंको सर्वसाधारणलाई नलगाइदिने बताएका थिए। राष्ट्रपति पौडेलले आज विशिष्ट व्यक्ति र सर्वसाधारणलाई समेत दशैंको टीका लगाइदिएका हुन्। राष्ट्रपति कार्यालयका अनुसार दिउँसो 3 बजेदेखि 3:30 बजेसम्म अति विशिष्ट र विशिष्ट व्यक्तित्वलाई टीका लगाइदिएपछि सर्वसाधारणलाई टीका र जमरा लगाइदिएका हुन्। सर्वसाधारणले राष्ट्रपतिको हातबाट 5:00 बजेसम्म टीका लगाउने समय तोकिएको थियो। यसअघि टीका तथा जमरा ग्रहण गर्न उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाश मान सिंह, उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेल, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डे, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री कान्छाराम तामाङ, सांसद सपना राज भण्डारी लगायत राष्ट्रपति कार्यालय शीतल निवास पुगेको राष्ट्रपतिको स्वकीय सचिवालयले जनाएको छ। यसै गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राई, राष्ट्रिय महिला आयोगका अध्यक्ष कमला कुमारी प्राजुली, ललितपुर महानगरपालिकाका प्रमुख श्रीबाबु महर्जन, नेपाली सेनाका प्रधान सेनापति अशोक राज सिग्देल, नेपाल प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख हुतराज थापा लगायतले पनि राष्ट्रपति पौडेलसँग टीका तथा जमरा ग्रहण गरेका थिए।